त्यसको लागि हामी म मात्र नभएर सिङ्गो त्यसले पक्कै पनि साथ दिनेछ र जुन तपाईँको सिर्जनाको कुरा गर्दै गर्दाखेरि ती अर्को मान्छे जुन प्रमाण लिएर तपाईँको चाहिँ अगाडि आउँदै गर्दाखेरि तपाईँको त 13 लाख रुपियाँ पैसा यसरी मेरो खाएको भनेर तपाईँको चाहिँ प्रमाणसहित आउनु भएको छ नि हो किशोरलाई पनि त्यही गरेका थियो हामी बोल्छौँ तपाईँको आवाज हामी बोल्छौँ अन्यको विरुद्धमा हामी लड्छौँ कुनै पनि अभियन्ताहरूले तपाईँको चाहिँ त्यसरी कसैलाई पनि नठगोस् र फल पाक्नु लाग्दाखेरि तपाईँको ढाङ्गा झरिदियो के त्यो पाक्नु पाएन नि त त्यो पाक्नु नपाइसकेपछि तपाईँको त्यो प्रमाण भएन प्रमाण देखाउनुको लागि तपाईँको चाहिँ के भयो भने अब उनीहरूले आफ्नै मोबाइल जुन पीडित छ त्यो पीडितको मोबाइलबाट तपाईँको चाहिँ सेटिङ मिलाएर मेसेज गर्ने रहेछन् गरिसकेपछि लास्टमा गलत त तपाईँको चाहिँ जुन तपाईँको पीडित जो उसँग जोडिन्छ त्यो देखाए होइन लास्टमा उनीहरू तपाईँको चाहिँ केही पनि नगरेको उहाँहरू चाहिँ दुध जस्तो क्या सेतो सफा हुनको लागि तपाईँको चाहिँ त्यसरी काम गरेको रहेछन् लक्ष्मीलाई बेहुली बनाएर तपाईँको चाहिँ जुन भद्रकालीमा ल्याउँदै गर्दाखेरि कसले ल्याएको रहेछ त भन्ने कुरा त लक्ष्मीको तपाईँको मुखबाट सरासरी सुनिसकेपछि हामीले तपाईँको चाहिँ एउटा हाम्रो देशभित्र भएका त्यस्तो विकृतिलाई तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ यो गर्नु हुँदैन एउटा चेलीमाथि अन्य भयो एउटा तपाईँको चाहिँ कलाकारमाथि अन्य भयो भन्दै गर्दाखेरि यति हामीलाई तपाईँ कसैले तपाईँको चाहिँ कारवाही गर्छ भने ठिक छ बोल्नु लागि हामी तयार छौँ तर यति होइन भने उसलाई उहाँको टिम जति पनि हुनुहुन्छ उहाँलाई कारवाही हुनुपर्छ सम्पूर्ण दर्शकहरूलाई नमस्कार अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे र उहाँले विगत केही समयदेखि समाजमा घटेका विभिन्न घटना परिघटनाहरूमा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको स्वागत छ विजय हजुर धन्यवाद हजुर आराम हुनुहुन्छ हजुर एकदम ठिक छ तपाईले केही दिन अगाडि मात्र समाजमा घटेका घटनाहरूको विषयमा बोल्दै गर्दा किशोर खतिवडा लक्ष्मी गदालको विषयमा बोल्दै आउनुभएको होइन पछिल्लो समय त यो केस त नाटकीय ढङ्गले अगाडि बढिरहेको छ नि के लाग्छ तपाईँलाई विषय एकदमै दुःख लागिरहेको छ यसमा कहिले लक्ष्मी गदाल गलत कोही बेला किशोर कोही बेला सृजना वाग्ले होइन यिनीहरू सबैले हामीलाई के बङ्गु बनाइरहेको छ के बुझ्नुभयो नि होइन बनायो नि त हामीले गरेको त्यो गलत छ त्यसलाई कारवाही हुनुपर्छ भने कुनै बेला यो गलत रहेछ भन्दै हिँड्यौँ आज गएर हो कि भन्नुहोस् त यसमा हेर्दा सरासरी हेर्दाखेरि यो भित्रको जुन खालको षड्यन्त्र गरेर जुन अवस्थामा पुर्याउनु भयो नि यसमा तपाईँको चाहिँ दुईजना तपाईँ हामीले एउटा चाहिँ सञ्चार माध्यमबाट विभिन्न तपाईँको चाहिँ टेलिभिजनबाट हेर्दै गर्दाखेरि र तपाईँहरूले बोल्दै गर्दाखेरि दुईजना सैन्य लाग्यौँ हामीले होइन कति 100मा 50% चाहिँ सही लाग्यो 50% त गलतै छ नै फेरि होइन यसमा अझ ठुलो तपाईँको भूमिका खेल्ने एउटा तपाईँको तत्त्वहरू त्यो भित्र छ नि त कुनै जन्तुहरू के त्यो होइन तिनीहरू रहेछन् त्यो भएर हामीले अहिले तपाईँको चाहिँ त्यो जब सामाजिक सञ्जालबाट ती कुराहरू बाहिरै आउँदै गर्दाखेरि तपाईँ हामीले उनीहरूको त्यो सामाजिक सञ्जालमा बोलेका आवाजहरू तपाईँको चाहिँ हामीले बुझ्दै गर्दाखेरि गलत त मेन भनेको त अर्को यतापट्टि रहेछ नि त होइन त्यो गर्दै गर्दाखेरि हामीले तपाईँको त्यसको यस्तो विकृति देशमा हुनु हुँदैन यसले तपाईँको चाहिँ सिङ्गो नेपालीमाथि यसले असर पुर्याउँछ है भनेर हामीले तपाईँको चाहिँ त्यसको हामीले विरोध गरेको हौँ हामी राम्रो काम गर्नेको लागि साथ दिन्छौँ यो ज्यान दिनको लागि हामी तयार छौँ र यति कसैले खराब काम तपाईँको चाहिँ यति गर्छ भने हामी त्यसको तपाईँको पर्दाफास गर्नु लागि त्यसको तपाईँको त्यसलाई कारवाहीको लागि के गर्न सक्छौँ त्यो ठाउँबाट आवाज उठाउनुको लागि हामीलाई कसै एकैछिन पनि हामी तपाईँको चाहिँ पछाडि हट्ने छैनौँ र भोलिका युवाहरूले पनि यस्ता कुराहरू सिक्नुपर्छ युवतीहरूले पनि सिक्नुपर्छ हामीले बोल्दै गर्दाखेरि भोलि गएर हामीले गलत बाटोमा गयौँ भने हामीले तपाईँको चाहिँ के सिकाउने समाजमा र सामाजिक अभियन्ता भनेर साथीहरू सडकमा हिँडिरहेको छन् तपाईँको चाहिँ सामाजिक सञ्जालमा हिँडिरहेको छन् विभिन्न काम गरिरहेको छन् तर यहाँ के छ अहिले विकृति भइरहेको छ नि विभिन्न तर त्यो विकृति नआओस् भन्नको लागि नै हामी जस्तो युवाहरू तपाईँको अहिले गएर यसरी तपाईँको चाहिँ सडकमा हामी निस्केको हौँ न्यायको लागि हामी जान दिनुको लागि तयार छौँ कसैले लगेर थुन्ने तपाईँ जेलमा हाल्छु कुनै दिन होइन म तेरो तँलाई काट्छु मार्छु कसैले धम्की दिन्छ भने पनि हामी ज्यान दिनुको लागि तयार छौँ त्यो जेलमा जानुको लागि पनि तयार हुन्छौँ किनकि म जस्तो एउटा मरेर केही पनि हुँदैन न्यायको लागि लड्ने मान्छे मर्छ भने केही हुँदैन हामी जस्ता मान्छेलाई सिद्धाउनुको लागि त्यस्ता तपाईँको चाहिँ गलत त्यो 12-14 लाख पैसा खाने 13 लाख पैसा खाने 40 लाख पैसा खाने मान्छेहरू त खुल्लो हिँड्नु पाए नि त हो त्यसो भएको यस्तो मान्छेहरूले हामीलाई सिद्धाउनु खोज्छन् तर यो 3.5 करोड नेपालीले हामी जस्तो तपाईँको जस्तो अन्यको विरुद्धमा लड्ने मान्छेलाई साथ दिन्छन् भने पक्कै पनि कुनै माइक लगाएर हामीलाई तुन्न सक्दैन विजयजी
थोरै यो घटनाको सुरुवाती चरणमा जाउँ। जतिखेर चाहिँ लक्ष्मी बदालको सपोर्टमा बोले सिर्जना वाग्ले होइन, अनि किशोर खतिवडालाई अलिकति आपत्ति पऱ्यो त्यतिखेर होइन, मानौ न जुन कुराले किशोर खतिवडालाई झन्डै होइन जेलसम्म पनि पुग्नुपर्ने अवस्था आयो होइन। एकदमै हजुर। ती घटनाहरूलाई अहिले जुन कन्ट्रोभर्सी चलिरहँदाखेरि अहिले बिचमा आएर चाहिँ फेरि किशोर खतिवडाले चाहिँ सिर्जना वाग्लेद्वारा पीडित भनेर अर्को पात्र खडा गरेर अहिले फेरि सामाजिक सञ्जाल तात्या छ। के लाग्छ विजयजी यसमा चाहिँ आरोप प्रत्यारोप एक अर्कामा के छ यहाँ, यो भित्रको नाटक चाहिँ के लाग्छ? होइन, मेन भनेको तपाईँको हामीले सरासरी हेर्ने हो भने अहिलेको अवस्थामा किशोर, किनकि तपाईँको किशोर खतिवडा पीडित नै हो, किनकि उहाँलाई तपाईँको जुन खालको षड्यन्त्र गरेर आज गएर एउटा चर्चित तपाईँको नायक हिरोको यति तपाईँको अपमान गरेको छ, ऊ तपाईँको जुन हिरो मर्न वास्तविक अवस्था जुन बनाएको छ नि ऊ माथि त अन्याय भएको छ। कुनै पनि उसले तपाईँको जुन खालको त्यो उसले डिजाइन नगराइदिएको भए आज किशोर माथि तपाईँको त्यो अवस्था त सायद हुँदैन थियो नि होइन। त्यसो भएको कारणले गर्दाखेरि किशोरको तपाईँको एकदम पीडित हुनुहुन्छ। जुन तपाईँको त्यो लक्ष्मी गदालले तपाईँको जुन खालको सिर्जना वाग्ले र उनीहरूका टिमले गरेको सेटिङ जुन खालको नमानिदिएको भए आज गएर त्यो अवस्था आउँदैन थियो। अहिले गएर तपाईँको यतापट्टिबाट पनि उसलाई टर्चर भयो, यतापट्टिबाट पनि टर्चर भयो र सामाजिक अभियन्ता जति बाहिर पनि टर्चर भइरहेको छ र कति बुझेर गर्नु भएको छ, कति नबुझेर उहाँलाई तपाईँको टर्चर दिइरहनु भएको छ। किशोरजीलाई अलि पीडित हुनुभयो, पीडामै हुनुहुन्थ्यो भन्ने तपाईँले कुरा गरिरहनु हुँदाखेरि होइन, जतिखेर पीडित हुनुहुन्थ्यो त्यसपछि लक्ष्मी बदाल नै गलत भए भन्ने कुराहरू होइन आए, तर सिर्जना वाग्लेकै विरुद्धमा फेरि अर्को मान्छे ल्याएर किशोर खतिवडाले ठिक गरे होला त, के लाग्छ? होइन, सही गर्नुभएको छ। किशोर दाइलाई मेरो साथ छ, म साथ दिन्छु, एक मुठी साथ सुन्नेसम्म म साथ दिन्छु। त्यस्तो तपाईँको त्यो भाइरसहरूलाई भेटाउनु पर्छ हामीले। उसले आज गएर एकजना मात्र ठगेको छैन, उसलाई जस्तो खालको पीड परे किशोर माथि भएको थियो ऊ आज गएर अरू भाइहरूलाई यो देशमा भएको तपाईँको युवा युवतीहरूलाई नहोस् भनेर तपाईँको पोखरादेखि लिएर आज गएर एकजना युवा ल्याउनु भएको छ। उहाँ युवाको तपाईँको प्रमाणहरू लिएर किशोर आज गएर तपाईँको अगाडि बढ्नु भएको छ। उहाँ तपाईँको सडकमा आउनु भइसकेको छ, सामाजिक मिडियामा आउनु भएको छ। हो, त्यसको लागि हामी म मात्र नभएर सिङ्गो त्यसले पक्कै पनि साथ दिनेछ। र जुन तपाईँको सिर्जनाको कुरा गर्दै गर्दाखेरि ती अर्को मान्छे जुन प्रमाण लिएर तपाईँको अगाडि आउँदै गर्दाखेरि तपाईँको 13 लाख रुपियाँ पैसा यसरी मेरो खाएको भनेर तपाईँको प्रमाणसहित आउनु भएको छ नि। हो, किशोरलाई पनि त्यही गरेको थियो। जब किशोरलाई त्यो गरिसकेपछि किशोरले उहाँलाई लिएर त्यहाँ आएको हो नि त, तपाईँ हामीले हेरेको छैनौँ होइन। मलाई जस्तो पीडा अरूलाई नहोस्, उसले मेरो पैसा तपाईँको जुन खानु सेटिङ मलाई फसाएर जुन खालको तपाईँको 2-4 लाख पैसा खानुलाई ठुलो षड्यन्त्र गरेको थियो, तर त्यो उनीहरूले 13 लाख खाएको छ। त्यो पैसा वापस दिनको लागि म तयार हुन्छु भनेर किशोर निक्लेको हो कि होइन भन्नुहोस् त। हो, त्यसको लागि तपाईँ हामीले पनि साथ दिनुपर्छ। अन्यको विरुद्धमा तपाईँको हामीले साथ दिनुपर्छ, राम्रो काम गर्नको लागि साथ दिनुपर्छ हामीले। उहाँले सही एकदम गर्नुभएको छ। र जति पनि म यो सामाजिक सञ्जालबाट तपाईँको के भन्न चाहन्छु भने जति पनि यस्ता महिला अभियन्ता कर्मीहरूले जति पनि ठग्नु भएको छ तपाईँहरू हामीसँग जोडिनुहोस्, किशोरसँग जोडिनुहोस्, हामीसँग जोडिनुहोस्। तपाईँले दिनुभएको रकम सहित तपाईँको त्यो प्रमाण लिएर आउनुहोस्। यस्ता तपाईँको अभियन्ताहरू आज गएर धेरै एकदमै यो देशको तपाईँको देशलाई तसनस पार्ने तरिकाले आउनुभएको छ। हामी यसको लागि यिनीहरूको पर्दाफास गर्नेछौँ र तपाईँहरूको कति लिनुभएको छ त्यो रकम हामी असुल गर्नेछौँ। प्रमाण लिएर आउनुहोस्, तर प्रमाण लिएर आउनुहोस्। तपाईँ सामाजिक मिडिया त पक्कै पनि हेर्नुहुन्छ, सबैले पीडा त हुन्छ, तर बोल्न सकेको हुँदैन नि। कहाँ गएर पोख्ने, कसैले भन्छ तपाईँको यति खाएको छ उति खाएको छ भनेको छ होइन, तर उसले कहिले पनि बोल्न सकेन। बोल्दै गर्दाखेरि तपाईँको उनीहरूलाई डर पनि त भयो नि, भोलि गएर मलाई सिद्धाउने पो हो कि। यस्ता तपाईँको तस्कारीहरूको त पछाडि ब्याकग्राउन्डमा नि डेन्जर मान्छेहरू हुन्छन् होइन। त्यो भइसकेपछि भोलि गएर म नबाँच्ने पो हो कि भन्ने खालको डर भयो। डर भइसकेपछि आज गएर उहाँहरूले बोल्न सक्नु भएको छैन। त्यसो भए हामी बोल्छौँ तपाईँको आवाज, हामी बोल्छौँ, अन्यको विरुद्धमा हामी लड्छौँ। कुनै पनि अभियन्ताहरूले तपाईँको त्यसरी कसैलाई पनि नठगोस्। र एउटा जस्तै यस्तो खालको सेटिङ हुने रहेछ क्या तपाईँको होइन। जुन अब तपाईँ म पीडित भएर गएँ
म पीडित भएर आएँ, तपाईँ एउटा सामाजिक अभियन्ता हुनुभयो, महिला अधिकार कर्मी हुनुभयो र मेरो मोबाइलबाट तपाईँको चाहिँ सर्वप्रथम मेरो मोबाइल तपाईँले लिइसकेपछि सबै तपाईँको म्यासेज गर्ने रहेछन्। त्यहाँबाट हेर्नुहोस् है कति राम्रो आफू जोगिनुको लागि तपाईँको चाहिँ त्यो पीडितलाई अझ पीडित पार्नको लागि त्यो मोबाइलबाट चाहिँ पुरै म्यासेज गर्ने रहेछन्। अनि म्यासेज गइसकेपछि के हुने रहेछ, कुरा हुने रहेछ, कुरा भइसकेपछि यति अब तपाईँको आर्थिकको कुरा आउने रहेछ। लास्टमा गएर तपाईँको चाहिँ कुनै सबै काम सफल त हुन्छ भने त होइन नि त, कति काम त तपाईँको चाहिँ गरेर भोलि गएर त्यसको पर्दाफास त्यसको रिजल्ट पनि त आउँछ नि। त्यति बेला आफू चोखिनुको लागि चाहिँ त्यो पीडितलाई तपाईँको सबै उसले नै गरेको भन्ने बनाएर तपाईँ त्यसरी पैसा असुल्ने तपाईँको चाहिँ एउटा सेटिङ त्यसरी बनाएको डिजाइनिङ ग्रान्ड डिजाइनिङ बनाएको रहेछ क्या। तर अब यस्तो ग्रान्ड डिजाइनिङ यो देशमा चल्दैन, कुनै आफ्नो चल्नु दिनु पनि हुँदैन। हामीले कसैले गर्छ भने त्यस्ता मानिसहरूलाई तपाईँ हामीले तुरुन्त कारबाही गर्नुपर्छ। यदि तपाईँको राज्यले कारबाही गर्दैन भने तपाईँ हामीले कारबाही गर्नुपर्छ। यो 3.5 करोड नेपालीले कारबाही गर्नुपर्छ। भोलिका यस्तो विकृति यो देशमा आयो भने हाम्रो जस्तो युवा युवतीहरूले के सिक्ने भन्नुहोस् न। विजय सिक्ने ठाउँ छैन नि त, यो बच्चाहरू गलत बाटो दिन्छ। विजयजी, जुन अहिले पछिल्लो समय आएको पीडितहरूको चाहिँ प्रमाण छ भन्ने कुराहरू आयो होइन, तर जतिखेर लक्ष्मी गदाल र किशोर खतिवडाको विषयमा कुरा गरिरहँदा चाहिँ यथेष्ट सृजना बाबुले यसरी मागेकै हो होइन, यति कमिसन मागेकै हो भन्ने यथेष्ट प्रमाणहरू त छैन नि, तर तपाईँ त बोलिरहनु यस्तो भयो। जस प्रमाण कसरी भएन, अहिले प्रमाण देखाउनुलाई गाह्रो भयो होइन उहाँले भने जुन खालको त्यो सेटिङ तपाईँको चाहिँ यति सक्सेस भइदिएको भए त्यो तपाईँको प्रमाण हुन्थ्यो होला। त्यो के भयो त, फल पाक्नु लाग्दाखेरि तपाईँको ढाङ्गा झरिदियो के, त्यो पाक्नु पाएन नि त। त्यो पाक्नु नपाइसकेपछि तपाईँको त्यो प्रमाण भएन। प्रमाण देखाउनुको लागि तपाईँको चाहिँ के भयो भने अब उनीहरूले आफ्नै मोबाइल जुन पीडित छ त्यो पीडितको मोबाइलबाट तपाईँको चाहिँ सेटिङ मिलाएर म्यासेज गर्ने रहेछन्। गरिसकेपछि लास्टमा गलत त तपाईँको चाहिँ जुन तपाईँको पीडित जो उसँग जोडिन्छ त्यो देखाए होइन। लास्टमा उनीहरू तपाईँको चाहिँ केही पनि नगरेको उहाँहरू चाहिँ दुध जस्तो क्या सेतो सफा हुनको लागि तपाईँको चाहिँ त्यसरी काम गरेको रहेछन्। त्यो भएर तपाईँको त्यो प्रमाणहरू तपाईँको चाहिँ फेला पर्छ। तर यसरी विजय घिमिरेहरू यसरी प्रमाण नपुगेको कुराहरूमा बोलिरहँदाखेरि सृजना वाग्लेको पनि त मानहानि होला, मानहानि मुद्दा उसले पनि त लाउन सक्ला नि त विजय घिमिरेहरूलाई। होइन त्यो उहाँले भनिसक्नु भएको छ अरे होइन। सामाजिक सञ्जालमा जति पनि तपाईँको चाहिँ जति पनि हामी धेरै छौँ, हामी तपाईँको म मात्रै होइन होइन लगायत किशोर र तपाईँको चाहिँ जुन लक्ष्मीलाई फसाउनु खोज्ने तपाईँको चाहिँ यस्ता तपाईँको महिला अधिकारी कर्मीहरूलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर हामी साँच्चै निक्लेकै हो, हुनु पनि पर्छ। यति उसले गलत गरेको छ भने भोलिका दिनमा तपाईँको चाहिँ हामी तपाईँको चाहिँ उसले जेल हालोस् चाहे जेसुकै गरोस् हामीलाई तपाईँको हामी लड्नको लागि तयार हुन्छौँ। र यति गलत छैन भने उसले सामाजिक सञ्जालमा बोल्नु पर्थ्यो नि त, मैले गलत भएको छैन आज गएर पोखराबाट आउँदै गर्दाखेरि ती मान्छेलाई अगाडि राखेर किन फेस गर्नु सकेको छैन नि त होइन। उहाँले त्यो फेस गर्न सक्नुहुन्थ्यो, फेस गर्न सक्नु भएको छैन। भोलिका दिनमा तपाईँको चाहिँ तपाईँ हामीले पक्कै पनि यसको बारेमा तपाईँ पक्कै पनि थाहा पाउँछौँ हामी। यो त कुनै पनि तपाईँको चाहिँ 2-4 वर्ष लाग्ने कुरा होइन, तत्काल तपाईँको चाहिँ यो पत्ता लाग्छ। प्रमाणसहित जुन मान्छेहरू तपाईँको चाहिँ केही दिन पछाडि पक्कै आउँछन् होला, आइसकेपछि उहाँहरूले तपाईँको चाहिँ जुन खालको प्रतिक्रिया त्यहाँ दिन्छन् र ती सामाजिक अभियन्ताहरूले तपाईँको चाहिँ ती खालको पैसाहरूको कस्तो खालको उत्तर दिन्छन् होइन, त्यस पछाडि थाहा हुन्छ। यदि हामीले तपाईँको चाहिँ कुनै गलतको कुराहरूमा हामीले कुनै ठाउँमा गएर बोलेको जस्तो मलाई लाग्दैन। जुन खालको लक्ष्मीलाई बेहुली बनाएर तपाईँको चाहिँ जुन भद्रकालीमा ल्याउँदै गर्दाखेरि कसले ल्याएको रहेछ त भन्ने कुरा त लक्ष्मीको तपाईँको मुखबाट सरासरी सुनिसकेपछि हामीले तपाईँको चाहिँ एउटा हाम्रो देशभित्र भएका त्यस्तो विकृतिलाई तपाईँको चाहिँ अन्त्य गर्नुपर्छ। यो गर्नु हुँदैन, एउटा चेलीमाथि अन्याय भयो, एउटा तपाईँको चाहिँ कलाकारमाथि अन्याय भयो भन्दै गर्दाखेरि यति हामीलाई तपाईँ कसैले तपाईँको चाहिँ कारबाही गर्छ भने ठिक छ, बोल्नु लागि हामी तयार छौँ। तर यति होइन भने उसलाई उहाँको टिम जति पनि हुनुहुन्छ मलाई कारबाही हुनुपर्छ म भन्न चाहन्छु। यति हामीले तपाईँको गलत गर्छ हामी कारबाही भोग्न लागि हामी तयार छौँ। विजयजी, जुन तपाईँ पनि समाजसेवामा अहिले लागिराख्नु भएको छ होइन, समाजसेवी नै हुनुहुन्छ होइन, आफ्नो प्रोफाइल तपाईँको सगरमाथा आरोही भनेर छँदैछ छुट्टै होइन, तर पनि अहिले चाहिँ समाजसेवीहरू एकपछि अर्को पोल खोलाखोल गर्ने, फाइट गर्ने, जेल हालाहालसम्मको अवस्थामा पुग्नु भएको छ। तपाईँ पनि त्यही जुन एउटा क्याटेगोरी हुन्छ नि समाजसेवीको त्यसैमा हुनुहुन्छ, के देख्नुहुन्छ के कारण भइरहेको छ? यो यस्तो रहेछ तपाईँको के रहेछ भने जति पनि म एउटा सामाजिक अभियन्ता भन्नेहरू साथीहरू जति पनि हुनुहुन्छ होइन, यसमा पनि के रहेछ भने
एउटाले राम्रो काम गर्ने रहेछन्, एउटाले गलत काम गर्ने रहेछन्। हेर्नुहोस् है, गरिसकेपछि एउटा त्यो राम्रो काम गर्ने मान्छेले तपाईँको चाहिँ त्यो पीडितको एउटा सामाजिक काम भनेको के हो त भने गरिब दुखी असहाय अशक्तलाई तपाईँको चाहिँ एउटा सेवा गर्ने हो नि त होइन, निस्वार्थ तपाईँको सेवा गर्ने हो क्या। र त्यो मान्छेले त्यो भित्र स्वार्थ लिएर काम गरेको हुन्छ, त्यो पीडितकै पैसाहरू लिएर तपाईँको चाहिँ खाइदिरहेको हो। तपाईँको चाहिँ जुनसुकै ठाउँमा पनि बाहिरबाट आउँछ, चाहे जहाँ जुन ठाउँबाट आउँछ 30% काटेर तपाईँको चाहिँ उनीहरूले खाइदिने। हेर्नुहोस् है, अभियन्ताहरू त्यस्तो खालको रहेछन्। अनि एउटाले के भन्छ, यो होइन, यो यस्तो गरी कहिले त्यसको पर्दाफास तपाईँको चाहिँ बाहिर पोल खुलायो भने पोल खुलाइसकेपछि के हुन्छ, उसले तपाईँको सहनु सकेन, सहनु नसकिसकेपछि उसलाई जेलसम्म हालेको तपाईँ हामीले घट्छौँ। तर विजय घिमिरे कुनै दिन पनि त्यस्तो गर्न चाहँदैन। अहिलेसम्म 4 वर्ष तपाईँको चाहिँ सगरमाथा आएर विजय घिमिरे प्रतिष्ठान भनेर तपाईँको चाहिँ एउटा दर्ता भएको छ। एउटा हामीले विभिन्न कामहरू गरेको छौँ, किडनी फेल भएकोदेखि लिएर चाहिँ जस्तो घातक रोगहरू, ब्लड क्यान्सर, किडनी रोग, भनमेरो रोग लगायतका तपाईँको चाहिँ जस्तो लकडाउनको टाइममा तपाईँको चाहिँ ब्लडै नहुँदाखेरि हामीले सडकमा तपाईँको चाहिँ ब्लड डोनेसनदेखि लिएर पुसमाघको जाडोमा तपाईँको चाहिँ जस्तो नाङ्गो शरीर भएका मानिसहरू जति हुनुहुन्छ लगभग 8-9 हजारलाई हामीले तपाईँको चाहिँ लुगा दिने कामहरू गरिरहेको छौँ। भने अहिले पनि प्रत्येक हस्पिटलमा म 3-4वटा हस्पिटलमा दिनमा गइरहेको हुन्छु, कन्टिन्यू मैले तपाईँको चाहिँ सेवा गरिरहेको छु। र अहिले नै तपाईँको चाहिँ जस्तो चाहिँ एउटा महिलालाई जुन चाहिँ सामुदायिक हस्पिटलमा तपाईँको फाप्लोमा जुन शल्यक्रिया गरेर बच्चा जुन निकाल्ने क्रममा भित्र नै टालो छोडिदियो, त्यसको लागि हरेक कुरा मैले तपाईँको चाहिँ लिड गरिरहेको छु। र प्रत्येक अहिले पनि ब्लड क्यान्सर भएका भाइ बहिनीहरू धेरै छन्, उहाँहरूको लागि मैले साथ र सहयोग गरिरहेको छु। तर मसँग कुनै पनि शर्त छैन, म एउटा समिटर हो, म कुनै पनि सामाजिक अभियन्ता होइन भन्न चाहन्छु। म एउटा समिटर हो, मानव जातिलाई पक्कै पनि सेवा गर्नुपर्छ, अन्यको विरुद्ध बोल्नुपर्छ भनेर म त्यसरी म लाग्छु। र कुनै गलत मान्छेहरूको त्यस्ता तपाईँको चाहिँ जति पनि अहिलेको सामाजिक अभियन्ता साथीहरू हुन्छ र म उहाँहरूको पछाडि कुनै हातमा लाग्ने पनि छैन। मैले जति पनि सक्छु, मसँग जोडिनु भएका देश विदेशमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले मैले जुन उठाएको कुराहरूलाई उहाँले साथ दिनुभएको छ, चाहे आर्थिकमा, भौतिकमा, नैतिकमा हरेक कुरामा उहाँले साथ दिनुभएको छ। उहाँले दिनुभएको साथ सहयोग जस्तो पीडितको नाममा पठाउनुहुन्छ, त्यो जस्तोको तस्तै तपाईँको चाहिँ एउटा सामाजिक मिडियाको थ्रुबाट म इमान्दार तरिका भएर म काम गर्न चाहन्छु। र कुनै पनि गलत बाटोमा गएर भोलि गएर विजय घिमिरेले यस्तो खायो अरे, विजय घिमिरेले यस्तो गलत काम गर्यो अरे भन्ने तपाईँको चाहिँ कुनै पनि सामाजिक सञ्जालमा नआओस् पनि, म गर्दिनँ पनि। जब मैले यति गलत गर्छु भने ठिक छ, हजारौं तपाईँको चाहिँ सामाजिक सञ्जाल अहिलेको नजिक छ, हेर्ने भनेको दर्शकले भनेको तपाईँको चाहिँ एउटा सञ्चार माध्यमबाट नै हो। मैले यति गलत गर्छु भने मेरो पर्दाफास गर्नुको लागि पनि कुनै पनि औँसी पुरी नबार्नुहोस् तपाईँले। जब मैले गलत गर्छु भने मेरो कुरालाई लुकाएर राख्नुहुन्छ भने यति बेला मैले पनि त्यस्ता हजारौं तपाईँको चाहिँ गलत व्यक्तिहरूलाई जन्माउँछु नि हो। त्यसो हुनाले गर्दाखेरि त्यस्ता व्यक्तिहरू जन्माउनु हुँदैन। राम्रो शिक्षा दिने र राम्रो ज्ञान दिने र राम्रो समाजको लागि राम्रो भलो सिकाउने मान्छेहरूको तपाईँको चाहिँ फलो गर्ने। जसरी गलत गर्छ भने त्यसलाई तपाईँको चाहिँ तुरन्त त्यसको पर्दाछाप गरेर त्यसलाई पत्ताछाप बनाउनुको लागि पनि मिडियाकर्मी साथीहरू र सम्बन्धित निकायले पनि तपाईँको चाहिँ त्यस्ता खालको तपाईँको चाहिँ कारबाही गरोस् म भन्न चाहन्छु। हस् विजयजी, तपाईँले महत्त्वपूर्ण समय धेरै एकदमै जति पनि हजुरहरूले यो कोभिडको टाइममा पनि यति बेला घरबाट बाहिर निस्किसक्नु छैन, यस्तो अवस्थामा पनि तपाईँहरूले लिएर जुन समाजमा भएका विकृतिहरूलाई तपाईँको अन्त्य गर्नुपर्छ, यस्तो कुरा